विशेष कार्यक्रममा जम्मा भएका छौं। यहीँबाट म योग तथा प्राकृतिक चिकित्सक संघको नवगठित कार्य समितिलाई पनि शुभकामना व्यक्त गर्न चाहन्छु। लामो समयदेखि योग र प्राकृतिक चिकित्साको क्षेत्रमा विश्वविद्यालय पाठ्यक्रमबाट अध्ययन गरेर आउनुभएका चिकित्सकहरूको एउटा सांगठनिक ढाँचा तयार गर्नुभएको छ, जसले आज यो कार्यक्रम पनि आयोजना गरिरहेको छ। चिकित्सकहरूको संस्था यस वर्ष फेरि पुनर्गठन भएर नयाँ कार्य समिति बनेको छ। त्यहाँका सम्पूर्ण पदाधिकारीहरूलाई उहाँहरूको कार्यकाल अत्यन्त सफल रहोस् र योग र प्राकृतिक चिकित्साको क्षेत्रमा उल्लेखनीय कार्य गर्न सकियोस् भन्ने कुराको हार्दिक शुभकामना व्यक्त गरेर म आफ्ना कुराहरूलाई अगाडि राख्न चाहन्छु। आज हामी योग दिवसको अभियानमा छौं, योग दिवसको उत्सवमा छौं। यसको ऐतिहासिक पृष्ठभूमि के हो त, त्यहाँबाट म अलिकति कुरा सुरु गर्न चाहन्छु। नेपालमा विक्रम सम्वत 2036 सालबाट माघ 1 गते र 14 जनवरी, यो सामान्यतया के छ भन्दा विक्रम सम्वतको क्यालेन्डर नेपालमा मात्र प्रयोग गरिन्छ, अरू ठाउँमा इस्वी सम्वतको क्यालेन्डर प्रयोग गरिन्छ र छिमेकी देश भारतमा पनि इस्वी सम्वतको क्यालेन्डर प्रयोग गर्ने हुनाले जहाँ पनि इस्वी सम्वतको क्यालेन्डर प्रयोग हुन्छ त्यहाँ 14 जनवरीलाई मकर संक्रान्ति भनेर मानिन्छ र यसै पनि सामान्यतया 14 या 15 जनवरीको दिन मकर संक्रान्ति पर्छ नेपालमा पनि। यसरी मकर संक्रान्ति र 14 जनवरीलाई विश्व योग दिवसका रूपमा मनाउने र त्यही मकर संक्रान्तिको दिनबाट नववर्ष प्रारम्भ हुने सोचका साथ योग सम्वतको पनि घोषणा भएको थियो। विक्रम सम्वत 2036 सालमा विश्व योग दिवस र योग सम्वत र योग सम्वतको पञ्चाङ्ग क्यालेन्डर पनि प्रतिवर्ष निस्कन्थ्यो। यसरी विश्व योग दिवस नेपालबाट नै मनाउनु पर्छ र त्यो मकर संक्रान्तिकै दिनलाई रोज्नु पर्छ भन्ने चिन्तनको सुरुवात पनि यत्तिकै भएको होइन। यसका पछि धेरै कुराहरू छन्। पहिलो कुरा त योग नेपालमा जन्मिएर नेपालमा विकसित भएर उत्तरमा चीन र दक्षिणमा भारत हुँदै आज विश्वका 200 भन्दा बढी देशमा पुगेको छ। त्यो गौरवमय इतिहासलाई हामीले जगेर्ना गर्नुपर्ने छ। हामीले आफ्ना कुराहरू खोज्ने, आफ्ना कुराहरू बुझ्ने र आफ्ना कुराहरू लिएर विश्वभर जाने चिन्तनलाई पनि विकास गर्न अब जरुरी छ। हामी विश्वभरि जाँदा सधैँ अरूका कुरा माग्नका निम्ति, चाहे त्यो पैसा होस्, भाषा होस्, विचार होस्, प्रविधि होस्, दर्शन होस्, हामी माग्नैका लागि बढी लालायित हुन थाल्यौं आजको दिनमा। तर हामीले दिन सक्ने कुराहरू धेरै छन् जुन एउटा कालखण्डमा नेपालले गरेको थियो। र यो योगको कुरा गर्दा पनि नेपालका 3 सभ्यताहरू, शिव सभ्यता, जनक सभ्यता र बुद्ध सभ्यता, जसको जगमा योगबाट विकसित भएका यी सभ्यताहरू हुन् र यी 3 सभ्यताहरूले सबैभन्दा बढी योगको खोज र अन्वेषण गरे। योगको दर्शन र क्रियात्मक दुवै पाटोहरूमा अत्यन्त महत्त्वपूर्ण खोजहरू गरे। त्योदेखि बाहेक लघु सभ्यताहरू र संस्कृतिहरू र यहाँका जाति जनजातिमा देखिने विभिन्न किसिमका सांस्कृतिक धरोहरहरूलाई, सांस्कृतिक जीवन पद्धतिहरूलाई हेर्यो भने पनि त्यहाँभित्र हामीले योगलाई पाउन सक्छौँ। त्यसैले नेपालमा योगको जन्म र विकास भएको कुरामा दुई मत छैन। अर्कोतर्फ पछिल्लो समयमा कि हामीले कहाँबाट के कुराको विकास भयो भन्दा के खोज्छौँ सधैँभरि, कि त कार्बन डेटिङ गर्छौँ होला या कि त ताम्रपत्रहरू, शिलापत्रहरू जस्ता कुराहरू खोज्छौँ। यो कुरा भनेको त अत्यन्त पछि यताका 3-4 हजार वर्षमा मात्रै त्यस्ता खालका खोजहरू सुरु भएका हुन् र त्यस्ता खालका सूचनाहरू राख्न थालिएका हुन् ताम्रपत्रका रूपमा
शिलालेखका रूपमा या अन्य रूपमा। त्योभन्दा हजारौं वर्ष अगाडिदेखि योग हामी कहाँ अस्तित्वमा थियो र योग वैदिक कालभन्दा पनि अगाडि पूर्ववैदिक कालदेखि योगको विकास भएको देखिन्छ र पूर्ववैदिक कालमा विकसित भएको योग फेरि वैदिक कालमा आइपुग्दा त्यसले एउटा सामाजिक स्वरूप लिन थाल्यो र वैदिक कालका ऋषिहरूलाई हामीले मन्त्र द्रष्टा ऋषि भनेर भन्छौँ। द्रष्टा, देख्ने, मन्त्र लेख्ने होइन। मन्त्र लेख्ने भन्नुको अर्थ अहिले आम भाषामा भन्दा कवि जस्तो होइन, मन्त्र द्रष्टा, साधनाको उच्चतम अवस्थामा मन्त्रलाई पनि देख्न सक्ने ऋषिहरू जसले वैदिक योगलाई विकसित गर्नुभयो र त्यो वैदिक योगलाई विकसित गर्ने त्यो ऋषि परम्परा र त्यसपछि विभिन्न कालखण्डमा विकसित भएका ऋषि परम्पराहरूले योगको त्यो पूर्ववैदिक कालदेखि विकसित भएको स्वरूपलाई फेरि देशकाल परिस्थिति अनुसार समाज र समाजको ढाँचा अनुसार प्रस्तुत गर्दै आउनुभयो र त्यसमा हामी एउटा कालखण्डमा आइपुग्छौँ फेरि कि ऋषि पतञ्जलिले त्योभन्दा पहिले भएका योगहरूलाई समायोजन गरेर एउटा विशिष्ट पाठ्यक्रमको स्वरूप दिनुभयो जसलाई हामी पतञ्जलिको या पातञ्जलि योग दर्शनका नामले या पतञ्जलिको योग दर्शनका नामले चिन्दछौँ। यो भनिरहँदा पतञ्जलि भन्दा पहिले यो विश्वमा योगको कुनै पनि काम भएको थिएन भन्ने कुरा होइन। त्योभन्दा पहिले पनि धेरै कामहरू भएका थिए र ती छितारिएका अवस्थामा रहेका थिए। पतञ्जलिले पातञ्जलि योग सूत्रमा एउटा व्यवस्थित पाठ्यक्रमका रूपमा त्यसलाई अगाडि ल्याउनुभयो भने त्यसले एउटा दार्शनिक स्वरूपलाई निर्माण गर्न थाल्यो। त्यस्तै कपिलको सांख्य दर्शनले पनि योगलाई पुष्ट गर्दै गयो, प्रकृति विज्ञानलाई पुष्ट गर्दै गयो र त्यसपछिको युगमा आएर फेरि गोरखनाथको परम्परा आयो। विश्वमा सबभन्दा बढी क्रियात्मक परम्परामा कुनै परम्पराले काम गरेको छ भने त्यो गोरखनाथको परम्परा हो। गोरखनाथले जति बढी स्पष्ट रूपमा क्रियात्मक योगको व्याख्या विरलै ऋषिहरूले गरेको देखिन्छ। यो कुरा हामीले बुझ्न जरुरी छ र यो परम्परा यसरी नेपालबाट विकसित भएर अन्य मुलुकमा पुगेको हो र यो भन्दा के नेपालमा त्यति पहिला यति विकसित स्वरूप थियो होला र हामी अर्को कुरा पनि हेर्न सक्छौँ। नेपालकै बुटवल क्षेत्रमा सबभन्दा आदि मानव मानिने रामापिथेकसको अवशेष भेटिनु जसलाई विश्वले स्वीकारेको छ। आज अवशेष भेटिनुले पनि आदिकालदेखि यहाँ मानव सभ्यताको सुरुवात र विकास भएको थियो भन्ने कुराको पनि पुष्टि गर्छ। हाम्रो हिमाली क्षेत्र, पहाडी क्षेत्र र चुरे पर्वत श्रृङ्खलाका आसपासका क्षेत्रहरू जसले सबैभन्दा बढी विकसित स्वरूपहरू पैदा गरेका थिए। अहिले हामीले हेर्यौँ भने योगको सबभन्दा विकसित परम्परा क्रियात्मक योगको क्षेत्रमा शिव सभ्यतालाई देख्न सक्छौँ। त्यो नाथ परम्पराको स्वरूपमा होस्, किराँत परम्पराको स्वरूपमा होस्, शिवलाई किराँतेश्वरका रूपमा पनि मानिएको छ। हाम्रा किराँत सभ्यता र संस्कृतिका अनुयायी हाम्रा नेपाली मित्रहरूले यो कुरालाई बुझ्न जरुरी छ कि आदिकालदेखि किराँत सभ्यता पनि योगको एउटा विकसित सभ्यता थियो र त्यो शैव सभ्यताको एउटा स्वरूप थियो भने यस्ता अनेकन जात जातिहरूमा यी कुराहरू गहन रूपमा देखिन्छन्। दोस्रो सभ्यताका रूपमा हामी जनक सभ्यतालाई देख्छौँ जसलाई हामी वर्तमान जनकपुरसँग जोडेर अन्तिम इतिहासलाई बुझ्ने गरेका छौँ। जनकको कुरा गर्दा जनक एउटा व्यक्ति नभएर त्यो एउटा सिभिलाइजेसन थियो, सभ्यता थियो। हामी कहाँ हाम्रा वैदिक कालदेखि लिएर आजसम्म भन्नुको अर्थ जनकपुरका जनकसम्म हेर्दाखेरि 50औं जनकहरूको इतिहास भेटिन्छ र जनकपुरमा सीताका पिता राजर्षि जनक
जसको नाम शिरध्वज थियो। यो एउटा जनक परम्परा थियो। त्यो ठाउँमा जो बस्छ उसलाई जनक भनिने गरिन्थ्यो। र त्यसरी विकसित भएको त्यो जनक सभ्यताले अष्टावक्र गीता जस्तो महान ग्रन्थ दियो यो संसारका लागि। हामीले त्यही बेलादेखि जति बेला विश्व योग दिवसको परिकल्पना गर्यौं, अष्टावक्र गीतालाई नेपालको राष्ट्रिय पुस्तक बनाउनु पर्छ, नेशनल बुक बनाउनु पर्छ भनेर त्यसलाई पनि सँगसँगै एउटा अभियानका रूपमा बढाएका थियौं। अष्टावक्र गीता अष्टावक्र जनकको संवादबाट जन्मिएको ग्रन्थ हो। र अर्कोतिर हेर्ने हो भने अहिले हामी शिक्षाका विभिन्न स्वरूपहरूलाई देख्छौं। कहिले विद्यार्थीले सुन्ने र शिक्षकले पढाउने स्वरूप लेक्चर मेथड होला, या कहिले विद्यार्थी र शिक्षकसँगै बसेर अन्तर्क्रिया गर्ने पार्टिसिपेटोरियल मेथड होला। जो हामीले यदि जनक सभ्यतामा हेर्यौं भने त्यहाँ एउटा समस्यालाई बीचमा राखिन्थ्यो र त्यहाँ ऋषिहरू योगीहरूको जमघट हुन्थ्यो र त्यो जमघटमा त्यो विषयवस्तुमाथि हरेक व्यक्तिहरूले, हरेक ऋषिहरू योगीहरूले तर्क दिनुहुन्थ्यो, पुष्टि गर्नुहुन्थ्यो, दार्शनिक व्याख्या गर्नुहुन्थ्यो र त्यसमा मन्थन गरेर त्यसको निचोड निकालिन्थ्यो। त्यो चाहिँ सिद्धान्त बन्थ्यो। अब त्यस्तो पद्धति त्योभन्दा अगाडि देखिन्न। एउटा विद्वानहरूको समूहमा बसेर एउटा निश्चित किसिमको विचारको लाई मन्थन गरेर निर्णय गर्ने पद्धति त्यो जनकपुरमा देखिन्छ। त्यहाँबाट हामीले विश्वका लागि एक किसिमले भन्दा अहिलेको भाषामा समूहमा बसेर अध्ययन गर्ने पद्धति र त्यसबाट एउटा निश्चित निचोड निकाल्ने पद्धतिको विकास गरेका थियौं। त्यस्तै फेरि बुद्ध सभ्यता लुम्बिनीमा विकसित भयो। यो बुद्ध सभ्यताले फेरि अर्को एउटा विचार लिएर आयो र यी तीनटा सभ्यताहरूले तीन किसिमले जीवनलाई हेर्ने बाटोहरू पहिले आए। बुद्धले एउटा चक्रवर्ती सम्राटको घरमा जन्मिनुभयो, वैभवका बीचमा जन्मिनुभयो र वैभवको निरर्थकतालाई देखेर जंगलतिर लाग्नुभयो। म को हुँ, मेरो कर्तव्य के हो, म के का लागि यो संसारमा आएको हुँ भन्ने खोजले उहाँलाई झकझक्याए। मृत्युलाई देखेपछि, वृद्धत्वलाई देखेपछि र रोगलाई देखेपछि, जसलाई हामी एउटा पीडा या दुःखलाई देखेपछि भन्न पनि सक्छौं। जब उहाँलाई ती कुराहरूले प्रभावित गर्यो र घरबाट दरबारबाट निस्कनुभयो र जंगलमा गएर विभिन्न ठाउँहरूमा घुम्दै साधना गर्नुभयो र उहाँले दुःख छ, दुःखको कारण छ, दुःख निवारणको उपाय छ, दुःखबाट मुक्त हुन सकिन्छ भनेर भन्नुभयो र उहाँले त्यसका लागि सबभन्दा ठूलो विधि विज्ञानका रूपमा ध्यानलाई अगाडि सार्नुभयो र ध्यानमा पनि विपश्यना ध्यानलाई अगाडि ल्याउनुभयो। फेरि त्योभन्दा अलिक पृथक चिन्तन देखिन्छ राजा जनकको या जनक सभ्यतामा। त्यहाँ के देखिन्छ भन्दाखेरि घरबार छोड्ने होइन, जंगलमा जाने होइन, वैभवबाट भाग्ने होइन, समाजमा जे जति कुराहरू छन् त्यसैका बीचबाट जाग्न सकिन्छ भन्ने चिन्तन आयो। बुद्धको चिन्तनमा दरबारलाई छोडेर, वैभवलाई छोडेर, सुख शयललाई छोडेर जंगल जाने कुराको चिन्तन विकास भयो। जनकको दृष्टिमा फेरि के विकास भयो भन्दा राजनीति र राज्य सञ्चालन गर्दै गर्दै कसरी उपलब्ध हुन सकिन्छ। अष्टावक्रले दिएको त्यो शिक्षा कस्तो कालजयी छ आज कि जंगल जान पर्दैन। तपाई हामी जस्तै बिरामी हेर्दै हेर्दै आफ्ना कामहरू गर्दै गर्दै लुगाका रंग रूपहरू नफेरेर, टीका चन्दनहरूका रूप रंगहरू नखोजेर सामान्य जीवन जिएर पनि र जिम्मेवारीका जीवन जिएर पनि हामी योगको उच्चतम अवस्था प्राप्त गर्न सक्छौं या आत्म साक्षात्कार गर्न सक्छौं।
या आफूभित्र भएका सम्पूर्ण सम्भावनाहरूलाई उजागर गर्न सक्छौं भन्ने चिन्तन जनक सभ्यताले दियो। फेरि शिव सभ्यतामा जाँदा यी दुईटै कुरा पाउन सकिन्छ, यी दुईटै कुराका मिलन देख्न सकिन्छ। जसरी मैले यहाँहरूलाई अगाडि राखेँ, बुद्ध सभ्यतामा दुःख छ, दुःखको कारण छ, दुःख निवारणको उपाय छ, दुःखबाट मुक्त हुन सकिन्छ भन्ने दृष्टि अगाडि आयो या दर्शन अगाडि आयो भने जनक सभ्यतामा के देखियो भन्दा सुख छ, सुखको कारण छ, सुख निवारणको उपाय छ, सुखबाट पनि मुक्त हुन सकिन्छ। अब दुःखबाट मुक्त हुने कुरा त सहज छ, सबैले बुझ्ने कुरा हो र सबैले खोजेको कुरा हो। सुखबाट पनि मुक्त हुने कुरा भन्दा अनौठो लाग्छ, अचम्म लाग्छ, तर पनि त्यो सत्य अष्टावक्र गीतामा देख्न पाइन्छ। त्यस्तै फेरि शिव सभ्यतामा आइपुग्दा त्यो आदि सभ्यता, त्यहाँ के देख्न सकिन्छ भन्दा दुःख छ, सुख पनि छ, दुःखको पनि कारण छ, सुखको पनि कारण छ, दुःख निवारणको पनि उपाय छ, सुख निवारणको पनि उपाय छ। दुःख र सुख दुवैबाट मुक्त भएपछि बल्ल मुक्ति सम्भव छ या तब इन्लाइटमेन्ट सम्भव छ। जबसम्म दुःख रहन्छ या सुख रहन्छ, सुखले पनि सुख दिन्न, दुःखले त सुखै दिन्न। यस्ता दृष्टिकोणहरूबाट यी हाम्रा तीनटा सभ्यताहरू विकसित भए र यिनले विभिन्न क्रियात्मक पक्षहरूलाई अगाडि सारे र ती क्रियात्मक पक्षहरूमा पनि के देखिन्छ भन्दा बुद्ध कालमा आइपुग्दासम्म एउटा ध्यानको विधिको कुरा भयो। शिव कालमा हेर्ने हो भनेदेखि त हामी के देख्छौँ भन्दा त्यहाँ ध्यान भन्ने शब्दलाई प्रयोग गरिएको छैन, धारणा भन्ने शब्दलाई प्रयोग गरिएको छ। त्यो सबैभन्दा वैज्ञानिक दृष्टिकोण थियो। त्यो किन पनि भन्दाखेरि धारणा अभ्यास गर्ने चिज हो, ध्यान उपलब्ध हुने चिज हो। धारणा गहिराईमा गयो भने ध्यान उपलब्ध हुन्छ, ध्यान गहिराईमा गयो भने समाधि उपलब्ध हुन्छ। अहिले हामी जति पनि ध्यान गर्ने भन्छौँ, यो वास्तवमा धारणाका अभ्यास हुन्। सबै ध्यानका अभ्यास होइनन्, ध्यानको कुनै क्रियात्मक अभ्यास हुन्न। धारणामा जब हामी एकाग्रता पैदा गर्छौँ या धारणाका माध्यमबाट हामी एउटा कुरामा आफूलाई केन्द्रीकृत गरेर त्यसको अन्वेषण गर्छौँ, त्यसको सत्यको शोध गर्छौँ या होसपूर्वक त्यसलाई देख्छौँ या साक्षी हुन्छौँ, ध्यान आफै उपलब्ध हुन्छ। र त्यस ध्यान उपलब्ध भइसकेपछि फेरि समाधि उपलब्ध हुन्छ। यो दृष्टिकोण हामी शिव सभ्यतामा देख्छौँ, साक्षी भाव। र त्यो शिव सभ्यतामा अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भन्दा क्रियात्मक पक्ष किन प्रबल थियो भनेर मैले भन्छु भन्दा शिव सभ्यतामा ध्यानकै कुरा गर्दा पनि, अब मैले ध्यान होइन धारणा भने, मैले विज्ञान भैरव तन्त्र नामक एउटा ग्रन्थ, जबकि शिवलाई विभिन्न रूपमा हामीले व्याख्या गरेका छौँ, कहिले भैरव र भैरवीका रूपमा, कहिले महादेव र पार्वतीका रूपमा, कहिले विभिन्न रूपमा किराँत र किराँतेश्वरीका रूपमा। भैरव र भैरवीले प्रश्न गर्ने र भैरवले उत्तर दिने गरेर विज्ञान भैरव तन्त्रको जन्म भएको छ, जसमा 112 प्रकारका धारणाका विधिहरू छन्। ती विधिहरू किन यति धेरै भए होला त? आज तपाईँ हामी या अहिले हाम्रा सम्प्रदाय र हाम्रा गुरुहरू मैले सिकाएको ध्यान सबभन्दा राम्रो हो, अन्त कहीँ नजाऊ, यही ठिक हो, अरू कहाँ जानुहुन्न भनेर सिकाइरहेको बेलामा त्यो शिव सभ्यताले 112 वटा विधिहरू किन सिकायो होला भन्दा त्यो कालखण्डमा हामीले मनोविज्ञानमा विश्वमै उच्चतम खोज गरेका थियौँ। अहिले हामी आधुनिक मनोविज्ञानको कुरा गर्ने हो भने पश्चिमा देशमा फ्राइड र जुङको कालखण्डबाट विशेष रूपमा अगाडि बढेको देख्छौँ। तर त्योभन्दा पहिले मनोविज्ञानका बारेमा धेरै चर्चाहरू पश्चिमा देशहरूमा देखिन्न। तर हामी कहाँ योगमा मनोविज्ञान, परामनोविज्ञान र भावातीत मनोविज्ञान, साइकोलोजी, प्यारासाइकोलोजी र ट्रान्सेन्डेन्टल साइकोलोजीको लेभलसम्म काम भएको थियो। त्यही कारणले त्यो कालखण्डमा मान्छेहरूको मनको स्थितिलाई 112 प्रकृतिमा बाँडिएको थियो र मनको स्थिति जस्तो छ त्यही अनुसार त्यो प्रविधि दिनु पर्थ्यो ध्यानमा पुर्याउनका लागि। त्यसैले 112 वटा विधिहरू प्रस्तुत गरियो विज्ञान भैरव तन्त्रमा।
यस्ता थुप्रै कुराहरू, सयौं कुराहरू हाम्रा यी तीनटा सभ्यताभित्र एकदम खादिएर रहेका छन्। हामीले यसलाई खोज्न र बुझ्न जरुरी छ। त्यस बाहेकका लघु सभ्यताहरू छन्, त्यस बाहेक हाम्रा संस्कृतिहरू छन् र यी सबै कुरालाई हेर्दा यही भूभाग जहाँबाट योगको उद्गम भएको स्थल हो, यहीँबाट योग जन्मिएर विकसित भयो। अब दोस्रो कुरा, यसरी विकसित भएको योगलाई हामीले कालखण्डमा चिन्न सकेनौं। त्यसका विभिन्न कारणहरू छन्। एउटा कारण हो कि एउटा समय थियो आदिकाल, जति बेला योग हाम्रो समाजको हिस्सा बन्यो, योग सबैका लागि सधैँका लागि भनेर बुझिन्थ्यो र हरेक मान्छेले योगको जीवन शैली जिउँथ्यो। त्यसपछि फेरि मध्यकाल आयो, हामीले धेरै सम्प्रदायहरू बनायौं, धेरै विचारहरू बनायौं, धेरै द्वन्द्वका आधारहरू तयार गर्यौं। आफ्ना आफ्ना स्वार्थका निम्ति हामीले त्यो सनातन जीवन्त परम्परालाई छोड्दै गयौं। हामीले त्यो सनातन र कालजयी चिन्तनलाई सम्प्रदायका नाममा त्यसको प्राण चुस्ने काम गर्यौं, जसले गर्दा मध्यकालमा आइपुग्दासम्म योगले कस्तो परिभाषा प्राप्त गर्यो भन्दा, योग भनेको घरबार छोडेर जंगल पसेको मान्छेले गर्ने कुरा हो। योग भनेको लुङ्गी च्यादरमा आएपछि हुने कुरा हो। गेरुवा लाए हुने हो कि सेतो लाए हुने हो कि कालो लाए हुने हो कि कस्तो टीका लाए हुने हो, कस्तो अभिवादन गर्ने हो। अब त बिहानदेखि बेलुकासम्म टेलिफोन उठाउने हो भने पनि व्यक्ति अनुसार अभिवादन फेर्नु पर्छ। जबकि हामी वैदिक काल, उपनिषद काल र यो सनातन कालखण्डमा हेर्यो भने हामी कहाँ भगवानदेखि लिएर व्यक्तिसम्म सबैलाई गर्ने एउटा साझा अभिवादन थियो, त्यो हो नमस्ते या नमस्कार। हामी भगवानलाई पनि नमस्कार गरेका छौं, मान्छेलाई पनि नमस्कार गरेका छौं, पशु जीवजन्तु र वनस्पतिलाई पनि नमस्कार गरेका छौं। यो साझा अभिवादन थियो, साझा संस्कृति थियो यो। अब त हामी कस्ता भयौं भन्दा एउटाले जय गुरुदेव भन्छ, एउटाले ओम शान्ति भन्छ, अर्कोले ओम ओम भन्छ, अर्कोले अर्को केही भन्छ। विभिन्न खालका अभिवादनहरू। यो एउटा के भन्दा म छुट्टै हुँ, मेरो समूह छुट्टै हो, म भिन्न विचार राख्ने मान्छे हो भनेर टुक्रिन थाल्यौं। र त्यो टुक्रिने क्रममा के भयो भन्दा सामाजिक मान्छेका लागि, आम मान्छेका लागि योग होइन जस्तो देखिन थाल्यो। र योग गर्ने मान्छे भनेपछि लौ यो त जस्तो कि हामी जब सानो उमेरमा योगमा प्रवेश गर्यौं, मेरा बुवा आमाहरूलाई गाउँलेहरूले भन्नुहुन्थ्यो, यति सानै उमेरमा योगतिर लाग्नु नदिनु, बैरागी हुन्छ छोरो, घर छोडेर जंगल जान्छ, या चाहिँ जोगी हुन्छ। हामी त मध्य कालखण्डमा कस्तो विकास गरेछौं हेर्नुहोस् त। जसले गर्दाखेरि हामीले के सोच्यौं भन्दाखेरि योग सबैका लागि होइन, सधैँका लागि होइन, यो सीमित मान्छेका लागि हो भन्ने कुरा बुझ्न थाल्यौं। जसले गर्दा योग एक प्रकारले लोपोन्मुख भयो। मैले लोपोन्मुख यसका अर्थमा भनेको छु। अहिले हामी विश्वभरि योग फैलियो भनेर भनिरहँदा पनि अझ मैले नबुझेका त कति छन्, सयौं छन्। मैले योगको समग्र ज्ञान विज्ञान भित्र 1% पनि बुझेको छु कि छैन मलाई थाहा छैन जीवनको यो लामो यात्रामा। तर त्यसभित्र पनि मैले योगको सानो हिस्सा मात्रै पनि बुझ्न सकेको छैन। यति विशाल ज्ञान यो विशाल ज्ञान लोपोन्मुख भयो। फेरि आज हामी बाँचेको युग, अहिले हामी फेरि योगको पुनर्जागरणको युगमा बसेका छौं। अब अहिले फेरि योग भनेको के हो भन्दा योग सिस्टम अफ मेडिसिन, यो एउटा औषधि शास्त्र हो। अब हामीले योगको अहिलेको परिभाषा भनेको यो एउटा औषधि शास्त्र हो। स्वस्थको स्वास्थ्यको रक्षा गर्ने र रोगीको रोगोपचार गर्ने काममा योगको प्रयोग हुन्छ। र अहिले हामीले योगलाई प्रयोग गरेको पनि वैयक्तिक रूपमा हाम्रो बायोलोजिकल समस्याहरू जे जति छन्
रोग होला, स्वस्थकर जीवन होला, या चाहिँ सुन्दरता होला, यी कुराहरूसँग जोडिएर हामीले अहिले योगलाई प्रयोग गरेका छौँ। योगको मानसिक स्वास्थ्यको क्षेत्रमा सम्म पनि हामीले काम गर्न अहिले सकिरहेका छैनौँ। अहिलेसम्म हामी शारीरिक स्वास्थ्यकै कुरा धेरै गरिरहेका छौँ र अहिले हामी विश्वभरि लाखौं लाख मान्छेहरू योग गरिरहेको देख्दा, करोडौं मान्छेहरू योग गरिरहेको देख्दा योगको त पुनर्जागरण भएछ भन्ने लाग्छ। तर पनि अहिले योगमा प्रवेश गर्ने समूहमा 100% भन्दा फरक पर्दैन। त्यति भन्नु अस्वाभाविक हुन्छ भने 99% मानिसहरू कुनै न कुनै रोगबाट जकडिएपछि बल्ल योगमा प्रवेश गरेको हो र त्यो प्रवेश पनि आसन र प्राणायाममा केन्द्रीकृत भएर अघि बढेको हो, त्योभन्दा अगाडि होइन। त्यसले गर्दा योगको यो सर्वाङ्गीण कुरा मानवको समुन्नत विकासका निम्ति अत्यन्त महत्त्वपूर्ण छ। चाहे त्यो रोगको दृष्टिमा होस् या स्वास्थ्य रक्षाको दृष्टिमा होस् या हामीले स्वास्थ्य विज्ञानका चारै आयामहरूमा प्रमोटिभ, प्रिभेन्टिभ, क्युरेटिभ र रिहेबिलिटेटिभ चारै किसिमका स्वास्थ्य सेवाहरूमा हुन्। यसका हरेक कुराहरू त्यत्तिकै महत्त्वपूर्ण छन्। ती कुराहरूलाई फेरि हामीले अगाडि ल्याउन जरुरी छ। हाम्रो यही भूभाग हो। गोरखनाथले या नाथ परम्पराले दुईटा महत्त्वपूर्ण कुराहरू दियो। त्यो महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि सत्कर्मद्वारा शरीर र मनमा भएका मलहरूलाई निकालेर निर्मल नभएसम्म आसन पनि गर्न हुन्न है। यदि शरीर र मनलाई निर्मल बनाइएन भने त्यहाँ गरिएका आसन र प्राणायाम पनि हानिकारक हुन्छन् भनेर सत्कर्मको दृष्टिकोण लिएर आयो। यतातिर यहाँले हेर्नुभयो भने आयुर्वेदमा पञ्चकर्म गरेपछि बल्ल कल्प गर्ने, औषधिहरू दिने, दीर्घकालीन रोगहरूमा सोझै औषधि दिएर काम गर्दैन है। पहिला पञ्चकर्म गरेर शोधन गरेर औषधि दियो भने बल्ल त्यसले चाहिँ राम्रो काम गर्छ भन्ने सिद्धान्त छ आयुर्वेदमा पनि। पञ्चकर्मका माध्यमबाट शरीरको शोधन गरेपछि। तर योगले त शरीरको मात्रै पनि कुरा गर्दैन, शरीर र मन दुईटैको शोधन गरिसकेपछि यदि हामी आसन, प्राणायाम र अगाडिका अन्य विधिहरूमा प्रवेश गर्यौं भने त्यो मूल्यवान हुन्छ भन्ने कुरा देखियो। अब अहिले सत्कर्मको जरुरतै पर्दैन हामीलाई। आसन गर्ने भनेपछि शरीरको लचकता र शरीरको गतिविधिहरूलाई मात्रै महत्त्वपूर्ण मानेका छौँ। तर त्यति नै महत्त्वपूर्ण हो भने योगासन महत्त्वपूर्ण हो र विश्वका लागि यो योगासन सबैभन्दा ठुलो देन हो भनेर भन्न जरुरी छैन। विश्वमा सयौं किसिमका व्यायाम पद्धतिहरू छन् र ती व्यायाम पद्धति पनि आफ्ना आफ्ना खोजहरूमा महत्त्वपूर्ण नै छन्। तर त्यसमा योग त्योभन्दा माथिको महत्त्वपूर्ण हो भनेर प्रस्तुत गर्नका निम्ति योगका खाली हामीले प्रयोगशालामा हेरेका सूचनालाई मात्र आधार बनाउनु हुन्न। यसले के कुराहरूमा कस्ता दृष्टिकोणहरू राखेको थियो त भन्ने कुरा पनि सोच्नु जरुरी छ। त्यस्तै यो नाथ परम्पराले नै कुण्डलिनी योगलाई विकास गर्यो र यसले समुन्नत रूपमा मान्छेलाई कसरी विकसित गर्न सकिन्छ भन्ने कुराको अति उच्चतम प्रयोग गर्यो। यी कुराहरू समग्रलाई हेर्दा नेपाल योगको अत्यन्त उर्वर भूमि थियो। हामीले कालखण्डमा यसलाई बिर्सँदै गयौं र योग त्यसका निम्ति जन्मिएको थियो। योगले केवल मानिसका लागि मात्रै कुरा गरेको छैन। मानिस, जीवजन्तु, चराचुरुङ्गी, वन वनस्पति, पञ्चतत्व, आकाश गंगा र अनादि सत्ता को इन्टर रिलेसनशिप, अन्तर सम्बन्धबाट मात्रै यो संसार सुखी हुन सक्छ, आनन्दित हुन सक्छ, विकसित हुन सक्छ। र योग जस्तो प्रकृति मैत्री विकासको कुरा गर्ने, प्रकृति मैत्री मानव जीवनको कुरा गर्ने अर्को विज्ञान हामीले आजसम्म पाउन सकेका छैनौं। र यस्तो यो कालजयी चिन्तन बोकेको योगलाई हामीले बुझ्न जरुरी छ। यसको समग्रतामा बुझ्न जरुरी छ। यसले कहीँ पनि भेदका कुराहरू गरेको छैन। योगको अर्थ नै हो अनेकतामा एकता
तर हामी योगका नाममा पनि अहिले एकतामा अनेकता प्रवेश गराइरहेका छौँ। तेरो ठुलो कि मेरो ठुलो, अन्धकारमा पस्ने दुलो भनेर योग केन्द्रहरू पनि साम्प्रदायिक हुँदै गइरहेका छन्। मेरोमा आएको उसकहाँ गएको देखियो भने, उसकहाँ गएको मेरोमा आएको देखियो भने अन्तर्द्वन्द्व पैदा हुन्छ। यस्तो ठाउँहरूले के हामीलाई योगको वास्तविक स्वरूप सिकाउन सक्लान्? त्यसो हुँदा अब जाग्न जरुरी छ र यी कुराहरूलाई दृष्टिगत गरेर योग कसका लागि चाहिएको, किन चाहिएको र योगको कस्तो प्रयोग कुन अवस्थाका लागि उपयोगी हुन्छ भन्ने कुराको सर्वाङ्गीण खोज हुनुपर्छ र त्यो खोजको सुरुवात पनि नेपालबाटै किन नगर्ने भनेर यो योग दिवसको सुरुवात भएको हो। र विश्व योग दिवसको रूपमा यो विक्रम सम्वत 2036 सालबाट सुरु भयो र हामीले यसलाई नेपालका कुना कुनामा यसलाई पुर्यायौं, नेपालका घर घरमा पुर्यायौं र अन्तर्राष्ट्रिय स्तरमा पनि योग दिवसको प्रचार प्रसार गर्यौं र यसलाई विश्व योग दिवसको रूपमा विश्वव्यापी मान्यता पाउनका निम्ति संयुक्त राष्ट्र संघको महासभाले पास गर्नु पर्थ्यो। हामीले धेरै कोसिस गर्यौं, व्यक्ति या समूहले संयुक्त राष्ट्र संघको महासभामा प्रस्ताव लैजान सक्दैन थियो। त्यसैले हामीले पञ्चायत काल र बहुदल कालमा प्रधानमन्त्री, मन्त्री सबै कहाँ फाइल बोकेर पुग्यौं, अनुरोध गर्यौं विश्व योग दिवसको घोषणा नेपालको प्रस्तावमा संयुक्त राष्ट्र संघबाट गर्ने कोसिस गरियोस्। तर हाम्रा राष्ट्र प्रमुखहरूले कान बन्द गरेर बस्नुभयो, आँखा बन्द गरेर बस्नुभयो र आफ्नो गौरवमय इतिहास, वर्तमान र भविष्यलाई चिन्न सक्नु भएन। प्रतिफल जब छिमेकी देश भारतमा नरेन्द्र मोदी प्रधानमन्त्रीका रूपमा आउनुभयो, उहाँले के देख्नुभयो भन्दाखेरि भारतलाई विश्वले चिन्ने कुरा के हुन सक्ला त भन्दा उहाँले योगलाई देख्नुभयो। योगलाई लिएर म गएँ भने विश्वले भारतलाई चिन्नेछ। त्यसपछि उहाँले आफ्नो कार्यकालको प्रथम अभियानका रूपमा योगलाई संयुक्त राष्ट्र संघको महासभामा 21 जुनको प्रस्ताव लिएर जानुभयो र सबभन्दा पहिला त्यो प्रस्तावलाई स्वीकृतिमा हस्ताक्षर फेरि हाम्रै देशका प्रधानमन्त्रीले गर्नुभयो र त्यो दिन हामीले विश्व योग दिवसको त्यो समयदेखि सुरु गरेको अभियान रोकिन बाध्य भयो। भइसकेपछि बल्ल हामीले अब के गर्ने त, अर्को उपाय नभएपछि त्यसै दिनलाई, मकर संक्रान्तिलाई राष्ट्रिय योग दिवसको रूपमा मान्यता दिलाउनका निम्ति फेरि लाग्यौं र नेपाल सरकारको मन्त्री परिषदबाट तत्कालीन समयमा शान्ति मन्त्रालयका मन्त्री नरहरि आचार्यले हाम्रो कुरालाई सुनिदिनु भयो र त्यो प्रस्तावलाई मन्त्री परिषदमा लैजानुभयो र तत्कालीन प्रधानमन्त्री सम्माननीय सुशील कोइरालाज्यूले त्यसलाई विशेष प्रस्तावका रूपमा अगाडि ल्याउनुभयो र त्यो राष्ट्रिय योग दिवसका रूपमा संयुक्त मन्त्री परिषदको बैठकले निर्णय गर्यो र अब यो कसले गर्ने त भन्ने भइसकेपछि शिक्षामा यदि योगलाई प्रवेश गराइयो भने यो महत्त्वपूर्ण हुनेछ। मलाई सोधिएको थियो कहाँ लैजाँदा यो ठिक होला त, मैले के देखेँ भन्दा शिक्षा सुध्रियो भने सबै कुरा सुध्रिन्छ, शिक्षामै लानुपर्छ भनेर मैले मेरो विचार राखेँ र शिक्षा मन्त्रालयको संयोजकत्वमा प्रतिवर्ष योग दिवस मनाउने परम्पराको थालनी भयो र त्यही क्रममा फेरि तत्कालै त्यो निर्णय हुने बित्तिकै मन्त्री परिषद परिवर्तन भयो र शिक्षा मन्त्रीका रूपमा गिरिराज मणि पोखरेल आउनुभयो। उहाँले यो उहाँको कार्यकालमा नेपालको योगको क्षेत्रमा धेरै ठुला कामहरू भए, पाठ्यक्रमका क्षेत्रमा होस् या अन्य क्षेत्रहरूमा।
उहाँकै कार्यकालमा प्राकृतिक चिकित्सा दिवस असार 20 गते निर्णय भयो। गिरिराजमणि पोखरेलज्यू नै शिक्षा मन्त्रालयमा गिरिराजमणिज्यूकै सक्रियतामा यसरी हामीले यसलाई अगाडि बढाउँदै ल्यायौँ। यो बेलामा पनि कठिनाइहरू नआएका होइनन्। जब राष्ट्रिय योग दिवसको निर्णय भयो, नेपालमा त्यस्ता मान्छेहरूको पनि कमी छैन कि अन्तर्राष्ट्रिय योग दिवस पनि निर्णय भइसकेका थियो त्यही हेरीफेरीमा। अब अन्तर्राष्ट्रिय योग दिवस भइसकेपछि राष्ट्रिय योग दिवस बनाउनुहुन्न, राष्ट्रिय योग दिवसलाई हटाउनु पर्छ भनेर छिमेकीहरूको प्रशिक्षणमा आएका नेपाली अनुहार भएका जत्थाहरूले यो योग दिवसलाई निरुत्साहित गर्न, अवमूल्यन गर्न र यसलाई स्थापित हुन नदिन पनि कोसिस कम गरेको होइन। तिनै मान्छेहरू आज भन्दैछन् फेरि 5-6 वर्षमा तीव्र गतिमा राष्ट्रिय योग दिवसले एउटा स्वरूप लिएपछि फेरि आज भन्दैछन् मैले भन्थे नि यो त राम्रो हुन्छ भनेर, मैले कति कोसिस गरेको होइन भन्छन् फेरि तिनै। हिजो तिनैले त्यसलाई ढलाउनका निम्ति प्रयास गरेका थिए। मान्छेको स्वभाव कस्तो हुन्छ? यस्ता विभिन्न गतिविधिबाट योग दिवस अब राष्ट्रिय स्तरमा स्थापित भइसकेको छ र यसलाई हामीले जोगाउनु पर्छ। हामीले विश्वमा पहिलो पटक योग दिवसको परिकल्पना गरेका थियौं। यो चानेचुने कुरा होइन र नेपालमा राष्ट्रिय योग दिवस मनाउने आजका दिनसम्म पहिलो र एकमात्र देश पनि नेपालै हो। र प्राकृतिक चिकित्सा दिवस पनि विश्वमै पहिलो पटक 16-17 वर्षको प्रयासपछि पहिलो पटक मन्त्री परिषदको निर्णयबाट असार 20 गते, जुन दिनमा यहाँहरू प्राकृतिक चिकित्सकहरू हुनुहुन्छ, यहाँहरूलाई पक्कै थाहा छ प्राकृतिक चिकित्सा दिवसको निर्णय हुनुभन्दा 17 वर्ष अगाडि प्राकृतिक चिकित्सालाई यो 58-59 सालतिर प्राकृतिक चिकित्सालाई राष्ट्रिय चिकित्सा सेवाका रूपमा नेपाल सरकारले मान्यता दिएको थियो। तत्कालीन समयमा स्वास्थ्य मन्त्रालयमा एउटा विशेष समिति थियो। त्यो समितिको अध्यक्षता मैले गरेको थिएँ। स्वास्थ्य मन्त्रालयले निर्माण गरेको त्यो समितिमा र अरू तत्कालीन समयमा उपलब्ध प्राकृतिक चिकित्सकहरू त्यसमा समितिमा हुनुहुन्थ्यो। हाम्रो समितिले स्वास्थ्य मन्त्रालयमा प्रस्ताव लगेर प्राकृतिक चिकित्सालाई राष्ट्रिय चिकित्सा सेवाको मूल प्रभावमा प्रवेश गराएको र त्यसको क्याबिनेट डिसिजन असार 20 गते भएको थियो। त्यही भएर हामीले त्यही दिनलाई सम्झनाका रूपमा असार 20 गतेलाई राष्ट्रिय प्राकृतिक चिकित्सा दिवसका रूपमा उत्सव मनाउनका लागि फेरि नेपाल सरकारलाई अनुरोध गर्यौं। त्यो अनुरोध पनि लामो समयको प्रयासपछि यसले स्वरूप पायो र हामी असार 20 गते फेरि प्राकृतिक चिकित्सा दिवस पनि मनाइरहेका छौं। प्राकृतिक चिकित्सा दिवस पनि विश्वमै पहिलो पटक नेपालले सुरु गरेको हो र त्यसपछि छिमेकी देशमा पनि राष्ट्रिय प्राकृतिक चिकित्सा दिवस मनाउन सुरु गरिएको छ। यसरी हामीले योग र प्राकृतिक चिकित्साका लागि विभिन्न समयमा विभिन्न किसिमका प्रयासहरू निरन्तर भइरहेका हुन् र यही निरन्तरताले आज हामीलाई गौरव लाग्छ कि नेपालमा अब योग र प्राकृतिक चिकित्साका क्षेत्रमा दक्ष जनशक्ति आइसकेको छ र त्यो दक्ष जनशक्तिको काँधमा अब भोलि धेरै ठूला ठूला जिम्मेवारीहरू छन्। अब हामी निकट भविष्यमै योग र प्राकृतिक चिकित्साको मेडिकल कलेज बनाउनु छ। पाठ्यक्रम तयार भइसकेको छ। बीएनवाईएस को पाठ्यक्रम अब नेपाल संस्कृत विश्वविद्यालयमा तयार भएर स्वीकृत भइसकेको छ। हामीले यो भन्दा अगाडि नै बीएनवाईएस को पाठ्यक्रमलाई अध्ययन अध्यापन गराउनका निम्ति प्राकृतिक चिकित्साको शिक्षण अस्पतालको परिकल्पना गरिसकेका थियौं। तर कहीं न कहीं
हामी कति कुरा राम्रा हुँदा कति कुरा नराम्रा पनि हुँदा रहेछन्। डाक्टर केसी को स्वास्थ्य शिक्षामा गरेको आन्दोलनले एलोपैथी चिकित्साका लागि त फाइदा पुर्यायो, आधुनिक चिकित्साका लागि त फाइदा पुर्यायो, तर हाम्रा जस्ता नेपालमा एउटा पनि मेडिकल कलेज नभएका, एउटा पनि सरकारी दरबन्दी नभएका र सीमित जनशक्ति भएका हाम्रा जस्ता चिकित्सा पद्धतिहरूलाई क्षति पनि पुर्याएको छ। काठमाडौँ उपत्यकाभित्र मेडिकल कलेज खोल्न नपाउने नीतिले हामीलाई पनि प्रभावित पारेको छ। हामीसँग भएको थोरै जनशक्तिलाई लिएर हामीले हुम्ला जुम्लामा गएर बीएनवाईएस या एमडी पढाउने योग र प्राकृतिक चिकित्साको मेडिकल कलेज खोल्न त सक्दैनौँ, हाम्रो जनशक्तिले त सक्दैन। यदि हामीले काठमाडौँ जस्तो ठाउँमा या अन्य मेडिकल कलेजहरू रहेका ठाउँहरूमा गर्न सक्यौँ भने कैयन विषयमा अन्य मेडिकल कलेजहरूबाट पनि आदान प्रदान गरेर प्राध्यापकहरू या सब प्राध्यापकहरूको आदान प्रदान गरेर हाम्रो जनशक्तिलाई पनि उपयोग गरेर, आयुर्वेदको जनशक्तिलाई उपयोग गरेर पनि हामीले यसलाई अगाडि बढाउन सक्थ्यौँ। तर पनि अलिकति ढिलाइ भएको छ। हुँदा हुँदै पनि हामीले छिट्टै नेपालको कुनै ठाउँमा अहिले निश्चित भएको छैन नेपाल संस्कृत विश्वविद्यालयको तर्फबाट त्यो दाङमा पनि हुन सक्छ या नेपालका ठुला आवासीय प्राकृतिक चिकित्सालयहरू रहेका ठाउँहरूसँग सहकार्यमा पनि हुन सक्छ। नेपाल संस्कृत विश्वविद्यालयले निकट भविष्यमै बीएनवाईएसको पाठ्यक्रम सञ्चालन गरिन्छ। यसका लागि तपाईँ हामी सबै एकजुट भएर यसलाई स्थापित गर्नु परेको छ। र नेपालमा हामीले योग शिक्षाको क्षेत्रमा, प्राकृतिक चिकित्सा शिक्षाको क्षेत्रमा कोसिस गरिरहेका छौँ। यहाँ सबैको योगदान यसमा अपरिहार्य छ। अहिले चिकित्सक संघका अध्यक्ष डाक्टर जनक बस्नेतले केही अगाडि आफ्ना विचारहरूका साथ यी कुराहरूलाई राख्नु भएको थियो। हामीले 9, 10, 11, 12 मा इच्छाधीन विषय अन्तर्गत एउटा योग शिक्षा, एउटा प्राकृतिक चिकित्सा, एउटा आयुर्वेद र एउटा जडीबुटीको पाठ्यक्रम निर्माण गरेर त्यसलाई पनि कार्यान्वयनका लागि अगाडि बढिसकेको छ। त्यस्तै त्योभन्दा तल्ला कक्षाहरूमा पनि थोरै थोरै भए पनि योगको शिक्षा जोडिएर गएको छ भने अर्कोतर्फ त्योभन्दा माथि एसई पास गरेकाहरूका लागि सिटिभिटी अन्तर्गत 3 वर्षको डिप्लोमाहरू पनि सुरु भइसकेको छ। योग र प्राकृतिक चिकित्साको पाठ्यक्रम बनिसकेको छ। आयुर्वेदको पाठ्यक्रम अगाडि नै थियो, त्यो परिमार्जन भएको छ। फेरि जडीबुटीको पनि पाठ्यक्रम निर्माण भइसकेको छ भने विश्वविद्यालयतर्फ पनि नेपाल संस्कृत विश्वविद्यालयले एसई पास गरेकाहरूका लागि 6 महिनाको पाठ्यक्रम, यो एउटा सबभन्दा छोटो पाठ्यक्रमका रूपमा योग शिक्षक बन्दाखेरि प्रारम्भिक योग शिक्षक बन्ने मान्छेले कति कुरा जान्न पर्छ भनेर 5 वटा विषय पढाउने गरी योग दर्शन, प्रयोगात्मक योग, शरीर रचना र क्रिया विज्ञान, प्राकृतिक स्वास्थ्य र भोजन पोषण 5 वटा विषय पढाउने गरी 6 महिनाको पाठ्यक्रम 20 वर्षभन्दा माथिबाट निरन्तर सञ्चालनमा रहेको छ। करिब 23 वर्ष भइसक्यो। त्यस्तै हामीले त्यही बेलामा विचार गरेर 51 सालमा सीएमएन भनेर, जसरी एलोपैथी चिकित्सामा सीएमए थियो, आयुर्वेदमा वैद्य थियो, त्यस्तै सीएमएन भनेर नेपाल संस्कृत विश्वविद्यालयबाट तत्कालीन समयमा 12 महिनाको थियो, पछि 12 महिनाकै हुने चलन थियो, पछि परिमार्जन गरेर 15 महिना पुर्याइयो। अहिले त्यो 18 महिनाको प्रचलन छ। अब त्यो पनि हामी कहाँ तल्लो जनशक्ति छैन। त्यो तल्लो जनशक्ति तयार गर्न त्यो बेलामा सोच बनेको थियो, तर चाहिँ अहिले त्यो तल्लो जनशक्ति तयार गर्ने पाठ्यक्रमलाई आधुनिक चिकित्सा एलोपैथीमा सीएमए चाहिएन। अब नचाहिएपछि सबैलाई चाहिन्न भनेर एकमुष्ट रूपमा
अब यस्ता 18 महिनाका प्रशिक्षणहरू सञ्चालन नगर्ने भन्ने नीतिमा गइसकेको छ। तर हाम्रा जस्ता विधाहरूमा हाम्रा उपचारकहरूलाई यस्ता CMEN जस्ता पाठ्यक्रम आज पनि त्यत्तिकै जरुरत छ। फेरि हामी त्यसभन्दा अगाडि बढेर प्राच्य स्वास्थ्य शिक्षामा 1 वर्ष पाठ्यक्रम तयार गर्यौं। त्यो 1 इयर BEd का रूपमा थियो। यो हामीले पढाउने शिक्षक तयार गर्ने उद्देश्यका लागि गरेका थियौं। र अहिले आएर नेपाल संस्कृत विश्वविद्यालय भित्रै योग एवं जीवनशैली व्यवस्थापन, योगा एन्ड लाइफस्टाइल म्यानेजमेन्टमा स्नातकोत्तर तहको पाठ्यक्रम तयार भएर स्वीकृत भइसकेको छ। र यो हामी निकट भविष्यमै यसलाई पनि सञ्चालन गर्ने तयारीमा गइरहेका छौं। यसको उद्देश्य नन कम्युनिकेबल डिजिजहरूमा जनचेतना जगाउने र नन कम्युनिकेबल डिजिजहरू त्यसमा पनि विशेषतः उच्च रक्तचाप, करोनरी धमनी सम्बन्धी हृदय रोग, मधुमेह, मोटोपन, दम, बाथ, क्यान्सर जस्ता रोगहरूमा जीवनशैली सिकाउने उद्देश्यका लागि यो पाठ्यक्रम तयार गरिएको हो। र यो खालको पाठ्यक्रम पनि तयार भइसकेको छ। अर्कोतिर त्रिभुवन विश्वविद्यालयले 1 वर्ष PG डिप्लोमा सञ्चालन गरिसकेको छ भने स्नातकोत्तर तहको पाठ्यक्रम तयार गर्न पनि पाठ्यक्रम निर्माण समिति र विषय समिति पनि बनाइसकेको छ। नेपालका अन्य विश्वविद्यालयहरूले पनि आज मात्रै मेरो 2टा विश्वविद्यालयका उपकुलपति ज्यूहरूसँग कुरा भएको छ। उहाँहरू पहिलेदेखि यो सोचमा हुनुहुन्थ्यो। ती 2टा विश्वविद्यालयहरूभित्र 4 वर्ष भनेको 8वटा सेमेस्टर हुने योगको पाठ्यक्रम निर्माण गर्नका निम्ति अब कसरी अगाडि जाने भनेर उहाँहरूले आज दिउँसो मात्र 2टा विश्वविद्यालयसँग कुरा भइरहेको छ। र निकट भविष्यमै ती विश्वविद्यालयहरूले 8वटा सेमेस्टर भएको 4 वर्ष स्नातक तहको योगको पाठ्यक्रम चलाउने र कस्तो स्वरूपको चलाउने भनेर अब अगाडि कामहरू अगाडि बढ्दैछ। यसरी योग र प्राकृतिक चिकित्साका क्षेत्रमा यताको 25 वर्षमा कानुनी मान्यताका दृष्टिले, राष्ट्रिय मान्यताका दृष्टिले या चाहिँ शैक्षिक दृष्टिले हामी जति बेला योग र प्राकृतिक चिकित्साको अभियानमा आएका थियौं त्यति बेला कैयन मान्छेहरू परम्परागत रूपमा झोलामा सर्टिफिकेट बेचेर बोकेर योग र प्राकृतिक चिकित्साका डिग्री बाँड्दै हिँड्नुहुन्थ्यो। त्यो बेलामा हामीले कसरी विश्वविद्यालय पाठ्यक्रम तयार गर्ने, कसरी विश्वविद्यालयसम्म यसलाई पुर्याउने, कसरी औपचारिक शिक्षामा प्रवेश गराउने, कसरी औपचारिक शिक्षाबाट आएका दक्ष जनशक्तिद्वारा अस्पतालहरू सञ्चालन गर्ने, सेवा केन्द्रहरू सञ्चालन गर्ने भन्ने चिन्तनमा लागिरहेका थियौं। आज खुसी लाग्छ, आज गौरव पनि लाग्छ कि हामी आज एउटा माइलस्टोन पार गरिसकेका छौं। हाम्रो यात्राले एउटा स्वरूप लिइसकेको छ। अब चाहे त्यो अस्पतालमा होस्, चाहे विद्यालय, महाविद्यालय र विश्वविद्यालयमा होस्, एउटा स्वरूप लिइसकेको छ। हामीले नेपाल संस्कृत विश्वविद्यालय भित्र योग र प्राकृतिक चिकित्साको विद्यावारिधी तहको अनुसन्धान पनि सुरु गरिसकेका छौं। हामीले करिब करिब 8-9 वर्ष अगाडिदेखि योगमा यो विद्यावारिधी तहको अनुसन्धान सुरु गराइसकेका थियौं। अब त योगमा पनि थुप्रै प्राकृतिक चिकित्सामा, आयुर्वेदमा पनि विद्यावारिधी गर्नेहरू मुख्य चासोका रूपमा नेपाल संस्कृत विश्वविद्यालयतिर आउन थाल्नु भएको छ। 1 वर्ष अगाडिदेखि त आयुर्वेदमा विद्यावारिधी गर्नका निम्ति पनि नेपाल संस्कृत विश्वविद्यालयमा आउन सुरु भइसकेको छ। यसै वर्ष पनि प्राकृतिक चिकित्सा र योगमा विद्यावारिधीका लागि थुप्रै प्रस्तावहरू पेश भइसकेका छन्। यसले अब हामी
औपचारिक शिक्षाको क्षेत्रमा, अध्ययन अनुसन्धानको क्षेत्रमा, उच्च प्राकृतिक प्रविधि युक्त र दक्ष जनशक्ति युक्त अस्पताल र चिकित्सा सेवाको क्षेत्रमा, जनचेतनाको क्षेत्रमा एक किसिमको सोल आइसकेको छ। तर त्यो बलियो जग ठुलो भवनका रूपमा देखिनका निम्ति केही समय लाग्न सक्छ। यसमा हामी सबै एक हुन जरुरी छ। हामी सबै आफ्ना आफ्ना अहंकार र महत्वाकांक्षालाई छोडेर योग र प्राकृतिक चिकित्साको दिगो विकासका निम्ति र सस्तो, सरल र दिगो स्वास्थ्य सेवाका लागि हामी एक ठाउँमा आउनु परेको छ। र यति बेला कोभिड-19 ले अझै हाम्रो आवश्यकतालाई विश्वभरि पुष्टि गरेको छ। विश्वमा विज्ञान र प्रविधिका क्षेत्रमा, स्वास्थ्यका क्षेत्रमा, औषधि विज्ञानका क्षेत्रमा सबैभन्दा बढी खोज, अनुसन्धान र विकास गरेका 5 वटा देशको नाम लिनु पर्यो भने आज कोभिड-19 का कारणले सबैभन्दा धेरै संक्रमित हुने र सबैभन्दा धेरै मान्छेहरू मर्ने देशको नाममा पनि तिनै 5 वटा देशहरू छन्। यो भन्दा मैले आधुनिक चिकित्सा एलोपेथीको विरोध गरेको कतै होइन। त्यसको पनि आफ्ना मूल्य र मान्यताहरू छन्। आकस्मिक उपचार र शल्यक्रियाका लागि आधुनिक चिकित्सा एलोपेथीको विकल्प छैन। तर नसर्ने रोगहरू र सर्ने रोगमा पनि जीवनी शक्तिको कमी या कमजोरीले हामीमाथि हुने अवसरवादी कीटाणुहरूको आक्रमणहरूबाट जोगाउनका निम्ति आधुनिक चिकित्सा असक्षम देखिएको छ। त्यही बेलामा हामीले यताका 60-70 वर्षमा स्वास्थ्यको दृष्टिकोण कस्तो बनायौं भन्दा, विशेषतः दोस्रो विश्वयुद्धपछि हामीले कस्तो दृष्टिकोण विकास गर्यौं भन्दा, राम्रा राम्रा औषधिहरू, औषधि निर्माण गर्ने ठूला ठूला फार्मेसीहरू या औषधि कम्पनीहरू, महँगा र सुविधा सम्पन्न अस्पताल र नर्सिङ होमहरू र एउटा एउटा साना साना विषयमा पनि गहिरो अध्ययन गरेका, स्पेशलाइजेसन गरेका स्पेशलिस्ट चिकित्सकहरू र ती सबैलाई खरिद बिक्री गर्न सकिने आर्थिक स्रोत भएपछि स्वास्थ्य त खरिद बिक्री गर्न सकिहालिन्छ भन्ने चिन्तनलाई विकास गर्यौं। प्रकृतिका विरुद्ध जीवन पद्धतिलाई स्थापित गर्यौं। प्रकृति मैत्री विकास, मानव मैत्री विकासलाई छोड्दै गयौं। प्रतिफल आज एउटा कोरोना भाइरस या कोभिड-19 ले विश्वमा सबैभन्दा बढी विकास, चिकित्सा जगतमा विकास गरेको हुँ भन्ने मुलुकले पनि 1 वर्षदेखि घरभित्र चुकुल लाएर बसेको छ। एउटा भाइरसले पनि हामीलाई यत्रो भयावह स्थिति पैदा गरेको छ। यसको अर्थ हो कि अब जरुरी भनेको प्रकृति मैत्री चिकित्सा हो, प्रकृति मैत्री जीवन पद्धति हो। यहाँ प्रकृति भन्दा खाली माटो, पानी, हावा, घामको कुरा मात्रै होइन। त्यो सहित अन्तर प्रकृति पनि हाम्रो शरीर रचना र क्रिया विज्ञान, शरीरभित्र भएका जैव रसायनहरू, मनको रचना र क्रिया विज्ञान, मनभित्र हुने गतिविधिहरू, यी समग्र रूपमा अध्ययन गरेर त्यसका अनुकूल जीवन पद्धति जबसम्म हामी अपनाउन तबसम्म हामी कोभिड-19 गयो भनेर खुसी हुनु पर्दैन। कोभिड-25 आउन सक्छ, कोभिड-30 आउन सक्छ, कोभिड-35 आउन सक्छ या अर्को संस्करणमा आउन सक्छ। त्यसैले योग र प्राकृतिक चिकित्सा त्यस्तो चिकित्सा शास्त्र हो, त्यस्तो जीवन पद्धति हो, त्यस्तो सोच हो, त्यस्तो दर्शन हो, त्यस्तो विज्ञान हो, त्यस्तो कला हो, जुन कोणबाट हेरे पनि त्यसको महत्व अत्यन्त ठूलो छ। हामीले आफूलाई बुझ्न जरुरी छ, आफ्ना गतिविधिहरूलाई बुझ्न जरुरी छ,
शरीरमा हुने दैनन्दिन गतिविधिहरूलाई यदि हामी चनाखो भएर बुझ्यौँ भने, मनमा हुने दैनन्दिन गतिविधिहरूलाई यदि हामी चनाखो भएर बुझ्यौँ भने हामी चिकित्सक कहाँ गएर लाइन बस्न पर्ने दिन नआउन सक्छ। मैले यहाँ नआउन सक्छ किन भनेको भन्दा आकस्मिक दुर्घटना जस्ता कुराहरू कसैले रोक्न सकिन्न, अरू कुरा त रोक्न पनि सकिन्छ। यसरी योग र प्राकृतिक चिकित्सा अब विश्वभरि आउने युगको सबैभन्दा महत्त्वपूर्ण विधि विज्ञानका रूपमा स्थापित हुनेछ। त्यसका लागि हामीले आजबाटै हिजोको ज्ञान, आजको विज्ञान र भोलिको भविष्यलाई सम्यक रूपमा अध्ययन गर्न जरुरी छ। हिजोको ज्ञानमा पनि सबै राम्रा कुरा छन् भनेर भन्न सकिन्न लामो कालखण्डमा आउँदा, र सबै नराम्रा कुरा छन् भनेर पनि भन्न सकिन्न। हिजोको ज्ञानका राम्रा कुरा, आजको विज्ञानका राम्रा कुरालाई मिलाएर भोलिको यो संसारलाई सुन्दर कसरी बनाउने, राम्रो कसरी बनाउने भन्ने कुरामा आजदेखि नै लाग्न जरुरी छ। आउने 10-15 वर्षमा यदि हामीले यो चिन्तनलाई स्पष्ट रूपमा बुझ्न सक्यौं भने विश्वको गन्तव्य योग र प्राकृतिक चिकित्साका लागि नेपाल हुनेछ। विश्वभरिका मान्छेहरू नेपालमा योग र प्राकृतिक चिकित्साको सेवा लिन, त्यो चाहे अध्ययन अध्यापनको सेवा होला, चाहे त्यो विद्यालय विश्वविद्यालयको सेवा होला, चाहे अस्पतालको सेवा होला, चाहे स्वास्थ्य रक्षाका लागि हाम्रा हेल्थ रिसोर्टहरू जस्ता अत्याधुनिक सेवाहरू होला, या स्वास्थ्य पर्यटनको सेवा होला, यो योग र प्राकृतिक चिकित्साको माध्यमबाट, या समग्रमा भन्दा योग प्राकृतिक चिकित्सा र आयुर्वेदका माध्यमबाट, यो हाम्रा सनातन ज्ञान विज्ञानहरूको माध्यमबाट मानिसहरू विश्वबाट नेपाल जानुपर्छ भनेर आउनेछन्। यदि आज हामी जुन स्वरूपमा योगलाई राखिरहेका छौं या प्राकृतिक चिकित्सालाई राखिरहेका छौं, यही स्वरूपमा गयौं भने फेरि आउने 10 वर्षपछि 15 वर्षपछि योग र प्राकृतिक चिकित्सालाई गाली गर्ने जमात पनि ठूलो हुनेछ। हामीले पनि योग र प्राकृतिक चिकित्साका केन्द्रहरूलाई प्रकृति मैत्री बनाउनु पर्छ, जीवन मैत्री बनाउनु पर्छ। त्यहाँका खानपान, त्यहाँका रहनसहन, त्यहाँका जीवन पद्धति, त्यहाँका मनोपरामर्शहरू, हामी कहाँ उपचार गरेर निको भएर गएको बिरामी फेरि बिरामी भएर अस्पताल नआओस् भन्ने चिन्तन विकास गर्नुपर्छ। र ऊ बिरामी नै भयो भने पनि उसले सामान्य अवस्थामा आफ्नै घरमा प्राकृतिक चिकित्सालयमा योग केन्द्रमा सिकेका कुराहरूबाट स्वस्थकर दीर्घ जीवनको अभ्यास गरोस् भन्ने कुरा सिकाउनु पर्छ। र प्राकृतिक चिकित्सालयहरूलाई पनि अत्यन्त बढी यान्त्रिक नबनाएर प्रकृति मैत्री बनाउनु पर्छ। हो, अवश्य समयका साथ हामीले कैयन औषधि प्रयोग नगर्ने विधि विज्ञानहरूलाई प्राकृतिक चिकित्सा भित्र जोडेका छौं। अब पञ्चमहाभूत चिकित्सा मात्रै अब हामीसँग छैन, तर पनि फेरि पञ्चमहाभूत चिकित्सालाई तिलाञ्जली दिएर, पञ्चमहाभूत चिकित्सालाई विदा गरेर फेरि हामी यान्त्रिक व्यवस्थालाई मात्रै प्राकृतिक चिकित्साको स्वरूप मान्न थाल्यौं भने फेरि हाम्रो विनाशको समय पनि धेरै टाढा छैन भन्ने कुरा हामीले बुझ्न जरुरी छ। किनकि हामी विश्वमा फेरि पुनर्जागरण भएर आएको प्रकृति मैत्री ज्ञान विज्ञानका कारणले हो। प्राकृतिक चिकित्साले पञ्चमहाभूतलाई प्रयोग गर्न थाल्दासम्म उसले पञ्चमहाभूतको स्वास्थ्यको पनि कुरा गर्थ्यो। माटोको स्वास्थ्य, पानीको स्वास्थ्य, हावाको स्वास्थ्य, घामको स्वास्थ्य, आकाशको स्वास्थ्य। यसैलाई अहिले हामी इकोलोजी र इन्भाइरोमेन्टका दृष्टिबाट हेर्छौं, ग्लोबल वार्मिङका दृष्टिबाट हेर्छौं, ओजनका दृष्टिबाट हेर्छौं, या जैविक कृषि प्रणालीका दृष्टिबाट हेर्छौं, या वैदिक कृषि प्रणालीका दृष्टिबाट हेर्छौं। अब भोलिको विश्वले खोजेकै यही हो। मान्छेलाई स्वस्थ बनाउन चाहने हो भने पहिला माटोलाई स्वस्थ बनाउनु पर्छ, पानीलाई स्वस्थ बनाउनु पर्छ, हावालाई स्वस्थ बनाउनु पर्छ,
घामलाई स्वस्थ बनाउनु पर्छ र यो आकाश र आकाश गङ्गालाई स्वस्थ बनाउनु पर्छ। ब्याक टु नेचरको अर्थ यही हो। प्रकृतिले प्राकृतिक चिकित्साले विश्वमा दिन खोजेको सन्देश पनि यही हो। त्यसैले त प्राकृतिक चिकित्सा कालजयी छ भनेर भनिएको हो। यसै भनेको होइन, नत्र भने प्राकृतिक चिकित्सा अस्तित्वमा आउनुभन्दा अगाडि अकुपञ्चर, फिजियोथेरापी, अस्टियोपेथी, काइरोप्र्याक्टिस जस्ता कुराहरू थिए। त्यो हुँदा हुँदै पनि तिनीहरूको अपूर्णताले प्राकृतिक चिकित्साको अभियानलाई अगाडि ल्यायो र परम्परागत प्राकृतिक चिकित्सा जुन मूलतः सबभन्दा बढी विकसित रूपमा पहिलो र दोस्रो विश्वयुद्धको बीचमा देखिन्छ, त्यसलाई अब हामीले फेरि पुनर्जागरण गर्नु परेको छ। यी हरेक कुराहरूलाई अन्तर सम्बन्धित गरेर अगाडि बढाउनु परेको छ। यसका निम्ति काम गर्न सक्यौं भने हामीले योग दिवस या प्राकृतिक दिवस चिकित्सा दिवसमा गरेका संकल्पहरू महत्त्वपूर्ण हुनेछन्। नत्र भने यो फेरि हामीले नै गर्नुपर्छ। हामी यो क्षेत्रका मानिसले गर्नुपर्छ। राजनैतिक क्षेत्रका मानिसहरू हाम्रा लागि सहयोगी हुनुहुन्छ, तर कैयन अवस्थामा उहाँहरूका सहयोग अत्यन्त महत्त्वपूर्ण हुन्छन् भने कैयन अवस्थामा फेरि महत्त्वहीन पनि हुन्छन्। उहाँहरूले देशकाल परिस्थिति अनुसार बोलेका शब्दहरूले कहिलेकाहीँ हाम्रो मौलिक राष्ट्र र राष्ट्रियतालाई, हाम्रो जीवन्त परम्परालाई आघात पनि पुर्याउँछन्। यी कुराहरूप्रति पनि हामी सजग हुनुपर्छ, किनकि हामीले हाम्रो कुरा गर्दा कतै पनि शिर झुकाएर कुरा गर्नुपर्ने जरुरत छैन। र यो भनिरहँदा फेरि म अतिवादी चिन्तनबाट प्रेरित भएर पनि भनिरहेको छैन। विश्वले प्रमाणित गरिदियोस् नेपाल बाहेक अर्को कुनै देश जहाँ चाहिँ आजभन्दा 15,000 20,000 वर्ष अगाडि योगको ज्ञान विज्ञानले विकास गरेको थियो भनेर जर्मनीले गरेको थियो, अमेरिकाले गरेको थियो, बेलायतले गरेको थियो, प्रमाणित गरिदियोस्, म मान्न तयार छु। म अतिवादी चिन्तनबाट यो कुरा भनिरहेको छैन, तर सत्यलाई पर्दा पछाडि राखेर असत्यको नाटक मञ्चन गर्न मिल्दैन। यो कुरा हामी सबैले बुझ्न जरुरी छ। हरेक योग र प्राकृतिक चिकित्साका क्षेत्रका व्यक्ति र व्यक्तित्वहरूले बुझ्न जरुरी छ। नेपाल सरकारले बुझ्न जरुरी छ। अझै पनि खुट्टा कमाएर कुरा गर्नुको कुनै औचित्य छैन। नेपालको अध्ययन गर्ने विशिष्ट संरचना तयार हुनुपर्छ। देशभित्र आफ्ना निहित राज्य प्राप्तिका निम्ति या निहित आफ्ना कुल्ची संरक्षणका निम्ति कहिले दायाँ ढल्किएर या कहिले बायाँ ढल्किएर नेपालको परिभाषा बनाउन मिल्दैन। नेपालको परिभाषा नेपालकै आफ्नै मूलमा अडिएको छ, आफ्नै जीवन्ततामा अडिएको छ। हामी योगको क्षेत्रका मानिसहरू, हामी प्राकृतिक चिकित्साका क्षेत्रका मानिसहरू, हामीलाई कुनै सत्ता चाहिएको छैन, हामीलाई कुनै मान सम्मान र अभिमान चाहिएको छैन, हामीलाई कुनै पद प्रतिष्ठाको लोभ र लोलुपता चाहिएको छैन, हामीलाई महत्वाकांक्षा प्रतिस्पर्धा र अहंकारका शब्दहरू चाहिएको छैन। हामी सत्यका लागि हिँडेका हौं। सत्यको उद्घोष गर्न हामी पछि पर्नुहुन्न, चाहे जति नै दुःखहरू सहनु परोस्। आधुनिक विज्ञानका वैज्ञानिकहरू पनि सत्यको उद्घोष गर्दा अत्यन्त कठिन र दुःखदायी जीवन जिउन बाध्य थिए। अनि हामीलाई पनि डराउनु पर्ने कुरा छैन। र यसलाई स्थापित गर्न यो योग दिवसको पावन अवसरमा हामी सबैले संकल्प गरौँ, यही अनुरोध गर्न चाहन्छु। अब समय अगाडि बढिसकेको छ। 7 बजेदेखि 8 बजेको हामीले सोच बनाएका थियौं, अलिकति पछाडि सुरु गर्यौं, त्यसैले म पनि अलिकति पछाडि तन्किएँ। यहाँहरूले आज मलाई सम्झिएर यो कार्यक्रममा बोलाउनु भयो। यहाँहरूप्रति योग तथा प्राकृतिक चिकित्सक संघप्रति, यसका आयोजक सम्पूर्णप्रति
म हार्दिक अभिनन्दन गर्न चाहन्छु चिकित्सक सङ्घका अध्यक्ष डाक्टर जनक बस्नेत र कार्यक्रम सञ्चालन र संयोजन गरिरहनु भएका डाक्टर नरेन्द्र चन्द, उहाँहरू सबैलाई र अन्य जो यहाँ प्रत्यक्ष जुममा उपस्थित र प्रत्यक्ष प्रसारणमा फेसबुकमा जोडिनु भएका सम्पूर्ण महानुभावहरूलाई म हार्दिक अभिनन्दन गर्दछु। हामीले योग, प्राकृतिक चिकित्सा, आयुर्वेदको आउने 10 वर्षपछिको विश्वको गन्तव्य स्थल नेपाल बनाउनु परेको छ। त्यसमा सरकारले सहयोग गर्छ कि गर्दैन, त्यसमा चिन्ता लिएर झोक्राएर बस्नुपर्ने जरुरत छैन। हामीले काम गर्नुपर्छ। सरकारले सहयोग अवश्य गर्छ, गरेन भने पनि भोलि हामीले काम गरेर देखायौँ भने एक दिन त गर्नुपर्छ। जसरी यहाँहरूले देखिरहनु भएको छ, विक्रम सम्वत 2036 सालबाट सुरु गरेको अभियान आफ्नै देशको गौरव गाथा गाउँदा पनि 30 वर्ष बिताएपछि बल्ल सरकारले निर्णय गर्छ र त्यो पनि खुट्टा कमाउँछ। र योग दिवसका कार्यक्रमहरूमा योग दिवसकै चर्चा, राष्ट्रिय योग दिवसकै चर्चा गर्न बिर्सन्छ। यो कुराहरूप्रति हामी सजग हुनु जरुरी छ। र यो वर्ष हामीले योगको माध्यमबाट कोभिड र कोभिड जस्ता महामारीहरूबाट जोगिन सकिन्छ भन्ने आदर्श वाक्यका साथ अभियान सुरु गरेका छौँ। गरौँ योग डटेर, कोभिड भाग्छ जान्छ हटेर भनेर। यो कोभिडलाई मात्रै भनेको होइन, नसर्ने सम्पूर्ण रोगहरू र सर्ने सम्पूर्ण रोगमा योगको औचित्यलाई पुष्टि गर्नका लागि भनिएको हो। मेरा केही मित्रहरूले भन्नुभएको थियो यसको अनुसन्धान नभइकन कसरी तपाईहरुले यो आदर्श वाक्य तय गर्नुभयो भनेर केही आधुनिक चिकित्साका चिकित्सकहरूले फेसबुकमा लेख्नु भएछ। उहाँहरूले एउटा खोप तयार गर्न नसकेको अवस्थामा हामीले जीवनशैली परिवर्तनका लागि योग र प्राकृतिक चिकित्साको माध्यमबाट हाम्रो इम्युनिटीलाई बढाउनका निम्ति चर्चा गर्दा या 15 दिन 20 दिन क्वारेन्टाइन र आइसोलेसनमा राख्दाखेरि कोभिड-19 बाट पोजिटिभ भएका मानिसहरू नेगेटिभ नभइरहेको वर्तमान अवस्थामा नेपालका योग प्राकृतिक चिकित्साका आवासीय अस्पतालहरू, आयुर्वेदका अस्पतालहरूले 7 दिनमा कोभिड पोजिटिभलाई नेगेटिभको रिपोर्ट दिइरहँदा कतै विक्षिप्तताले यो शब्द प्रयोग गरिएको त होइन भन्ने पनि लाग्यो। मैले यो सबै आधुनिक चिकित्साका चिकित्सकलाई भनेको होइन। यो देशमा त्यस्ता आधुनिक चिकित्साका चिकित्सकहरू पनि हुनुहुन्छ जसलाई शिर झुकाएर हामीले अभिनन्दन गर्नुपर्छ। डाक्टर सुन्दरमणि दीक्षित जस्ता नेपालका अति नै वरिष्ठ चिकित्सकले कोभिड-19 को महामारी चर्किरहेको बेलामा पत्रकारहरूलाई बोलाएर जलनेति भन्ने एउटा विधि छ, ल यो जलनेति गराउने हो भने कोभिड-19 बाट धेरै हदसम्म जोगाउन सकिन्छ। किनकि औसत रूपमा 3 देखि 5 दिनसम्म कोरोना भाइरसहरू नाकको भित्री सतह र अन्तिम सतहमा रहन्छन्। जलनेति मात्रै गराउने हो भने पनि त्यो 5 दिन भित्रमा जलनेति मात्रै एउटा मात्रै गराउने हो भने पनि अत्यन्त ठूलो फाइदा हुन सक्छ। यसलाई सरकारले सोचोस्, सबै चिकित्सकहरूले सोचुन् भनेर डाक्टर सुन्दरमणि दीक्षित जस्ता अन्तर्राष्ट्रिय ख्याति प्राप्त चिकित्सकले आफैले जलनेति गरेर पत्रकारका अगाडि देखाएर योग र प्राकृतिक चिकित्साको गरिमा र उचाइलाई सगरमाथा जस्तै उच्च बनाइदिनु हो भने केही व्यापारी चिकित्सकहरूले फेरि योग र प्राकृतिक चिकित्साको बढ्दो यो कोभिड-19 मा बढ्दो प्रतिष्ठालाई देखेर यो आदर्श वाक्यप्रति पनि कटु आक्षेप लगाउनु। यो कुरा हामीले बुझ्न जरुरी छ। त्यसैले आधुनिक चिकित्सा एलोपेथीमा पनि जो वरिष्ठ चिकित्सकहरू हुनुहुन्छ नेपालका करिब पनि
30 भन्दा बढी वरिष्ठ चिकित्सकहरू जसले योग र प्राकृतिक चिकित्सामा आफ्नो प्रेस्क्रिप्सनमा लेखेर पठाउनुहुन्छ। हामीले त्यस्ता चिकित्सकहरूलाई आदर गर्नुपर्छ, अभिनन्दन गर्नुपर्छ, हाम्रा कार्यक्रमहरूमा ल्याएर दोसल्ला उडाउनुपर्छ, सम्मान गर्नुपर्छ। यो अभियानको पनि अब हामीले सुरुवात गर्नुपर्छ। यति भन्दै यहाँहरूले मेरा विचारहरूलाई सुनिदिनु भयो, यसप्रति हार्दिकता व्यक्त गर्न चाहन्छु र आज मलाई यहाँ बोलाएर मेरा विचारहरू राख्ने समय दिनुभयो, यसका निम्ति हार्दिकता व्यक्त गर्छु। धन्यवाद। धन्यवाद आदरणीय डाक्टर हरिप्रसाद पोखरेलज्यू। यहाँले आज हाम्रो राष्ट्रिय योग दिवसको मौलिकता, सान्दर्भिकता र महत्त्वको बारेमा प्रकाश